नेपाल प्रवेशको करिब 150 वर्षको इतिहास भएको मारवाडी समुदायले आफ्नै बलबुतामा व्यावसायिक साम्राज्य खडा गरेका छन्। मुलुककै पुरानो व्यवसाय घरानाहरूको केस स्टडी गर्दै जाँदा आज हामी अर्को एउटा केस स्टडी मारवाडी समुदायको व्यापारी घरानाको विषयमा आज लिएर आएका छौँ। कपडा व्यापार थालेको या कपडा व्यापार गर्न थालेको चादमल दुगडको परिवार दुगड समूह जस्तै अर्को एउटा व्यवसाय जुन कपडा पसलबाटै आजको विशाल व्यवसायिक घरानामा परिवर्तन भएको हो। यो सबै प्रजातन्त्रको देन हो। चौधरी समूहले पनि प्रजातन्त्रमै बढी फस्टाउने मौका पाएको हो। यसै गरी बोहरा सारडा विशाल शङ्कर एमएस एमएडब्ल्यु केडिया जाजु काबरा खेतान सबै ग्रुपहरूले पनि प्रजातन्त्रमै फड्को मारेका हुन्। प्रजातन्त्रमा भएको प्रगतिसँगै व्यवसाय घरानामा दरिन पुगेका हुन्। यसमा एउटा नाम मुरारकाको पनि आउँछ जसको प्रजातन्त्रमै आफ्नो व्यवसाय घरानाको जग बस्यो। हामी यहाँ प्रजातन्त्रको समयका या त्यो समयमा भएका व्यापारिक उदयको कुरा किन गर्दैछौँ भने पञ्चायती शासन व्यवस्थामा मुलुकभित्र सहज रूपमा उद्योग व्यवसाय गर्ने वातावरण थिएन। व्यवसाय गर्ने लाइसेन्स सजिलै पाइँदैन थियो। लाइसेन्स पाउन दरबारको आशीर्वाद चाहिन्थ्यो। दरबारले पत्याएको व्यक्तिले लाइसेन्स पाउँथ्यो। व्यवसायमा उसैको हालीमुहाली हुन्थ्यो। व्यवसाय सुरु गर्नुपर्ने या गर्नु परे दरबारलाई बिना लगानी 51% हिस्सेदारी बनाउनु पर्थ्यो। लगानीकर्ताले 49% हिस्सामा चित्त बुझाउनु पर्थ्यो। यो कुरा विनोद चौधरीले आफ्नो आत्मकथामा पनि उल्लेख गरेका छन्। पशुपति पेन्ट्स, अमेजफिट ब्रान्ड, रियलमी मोबाइल्स, एनएमबी बैंक, सूर्य ज्योति लाइफ इन्सुरेन्स र पहिलेको ज्योति लाइफ इन्सुरेन्स, संस्कृति इन्टरनेसनल स्कुल, माइक्रोम्याक्स मोबाइल्स, अर्घखाँची सिमेन्ट यस्तै यस्तै 12 बढी ब्रान्डका आधिकारिक विक्रेताका मालिक हुन् आजको विषयवस्तुमा कुरा गर्न गइरहेको व्यक्ति। 100 अघि वा भनौ 1 शताब्दी अघि भारतको राजस्थानबाट आएको ज्वाला प्रसाद मुरारका परिवार नेपाल प्रवेश गरेको र सुरुवाती समयमा ज्वाला प्रसाद मुरारकाको परिवारले विराटनगरबाट करिब 115 किलोमिटरको दूरीमा सिरहा जिल्लाको लहानमा कपडा व्यापार व्यवसायको सुरुवात गरे। र त्यही कपडा पसल नै पछि आएर आजको विशाल मुरारका अर्गनाइजेसनको जग बन्यो। र त्यो सुरुवाती जग बसाल्ने व्यक्ति ज्वाला प्रसाद मुरारका थिए। त्यसपछि पशुपतिका बुबा आत्मराम मुरारका सिराहाको लहानमा जन्मिए र बुबा ज्वाला प्रसाद मुरारकाले सुरु गरिदिएको कपडा पसललाई अघि बढाए। त्यहाँबाट ओखलढुङ्गा, खोटाङ, शङ्खुवा सभा लगायतका पूर्वी पहाडतिर जान्थे त्यो पसलका सामानहरू। आत्मरामका दुवै भाइ छोरा र 2 त्यही पसलमा खेल्दै हुर्किए। आत्मराम यति मेहनती थिए कि उनी बिस्तारै त्यो ठाउँबाट उठेर पूर्वी र पश्चिमी नेपालसम्म आफ्नो व्यापार विस्तार गर्न सफल पनि भए। कपडा पसलमा मात्र चित्त बुझाएर नबस्ने स्वभावका आत्मराम काठमाडौँ आए। उनले त्यही पूर्वी पहाडमा कपडा पठाउने त्यो व्यापारलाई 50 अघि काठमाडौँ आएर निर्यात व्यापारमा ढाले। त्यतिन्जेल आयात व्यापार गरिरहेका उनले निर्यातमा के गर्न सकिन्छ भनेर काम थाले। लहानमा त्यसबेला बिजुली थिएन, न त भारतीय व्यापारिक सीमानाकासँगको सहज पहुँच थियो। उनले विराटनगरमा पुगेर स्टिल उद्योग खोले। पश्चिम नेपालमा पनि उनले फ्याक्ट्री खोले। बुबाले थालेको व्यवसायमा बिस्तारै उनका 2 ज्येष्ठा प्रदीप मोरारका र कान्छा पशुपति मोरारका साथ दिँदै गए। प्रख्यात उद्योगपति आत्मराम मुरारकाको 72 उमेरमा भदौ 14 काठमाडौँको नर्विक अस्पतालमा निधन भयो। स्वर्गीय आत्मराम मुरारका 2 एफएनसिसिआईको कार्यकारी समितिमा पनि रहे। उनी सन् 1997 एफएनसिसिआईको उपाध्यक्ष पनि बनेका थिए। उनको मृत्यु हुँदा 2 र 3 आफै सक्षम भइसकेका थिए, जसमध्ये पशुपति मुरारका आजको प्रख्यात नाम हो। पशुपति मुरारकाका बुबा देहातको गाउँमा बसेर व्यापार गरेर उठेका थिए। बुबाकै व्यापारलाई फैलाउँदै आज मुरारका ग्रुप अन्तर्गत 15 बढी धेरै ठुला ठुला
उद्योग पूर्ण रूपमा सञ्चालनमा छन्। हजारौं मानिसले यी उद्योगमा रोजगारी पाएका छन्। बुबा आत्माराम र हजुरबुबा ज्वाला प्रसादले गरेको मेहनत र परिश्रमको जगमा नै मुरारका ग्रुप उभिएको पशुपति बताउँछन्। विराटनगर सरेको यो परिवारले साझेदारीमा एभरेस्ट आयरन सुरु गर्यो। अहिले संस्थाको विस्तार भएको लगानीको नेतृत्व प्रदीप र पशुपति दाजुभाइले मिलेर सम्हालेका छन्। मुरारका ग्रुपका म्यानेजिङ डाइरेक्टर श्री पशुपति मुरारकाले भन्ने गर्दछन्, मुरारका ग्रुप आफ्ना ग्राहकहरूलाई सदैव गुणस्तरीय उत्पादन र सेवाहरू प्रदान गर्न प्रतिबद्ध र नेपाली बजारमा देखिएको गुणस्तरीय सामग्रीको आवश्यकतालाई परिपूर्ति गर्न या गर्ने कुराको विश्वास रहेको साथै नेपाली बजारमै रोजगारीको सृजना गर्दै देशको आर्थिक विकासमा समेत महत्त्वपूर्ण टेवा पुग्नेछ भन्ने मुरारका ग्रुपको विश्वास लिएको छ। कान्छा छोरा पशुपति स्कुल पढ्दादेखि नै ज्ञानी बच्चा थिए। बिहान स्कुल गयो, फर्केर पसलमै आयो। सानैदेखि नै उनी हिसाब किताबमा रुचि राख्थे। पसलका जुनसुकै हिसाब किताब पनि उनी आफैले गर्ने र कक्षा 8 पढ्दा त उनी कर कार्यालयमा पुगेर पैसा तिर्ने र बैंकमा पैसा जम्मा गरी भाउचर भर्नेसम्मका काम समेत गर्न थालिसकेका थिए। उनी सानैदेखि ऐन नियम कानुनका किताबहरू खोजी खोजी पढ्थे। पशुपतिले सानै हुँदाको कुरा सम्झदा पढ्दा पढ्दैको समयमा उनले पहिलो पटक व्यापारमा आउँदा व्यापारको पहिलो डिल गरेका थिए। त्यसबेला सिङ्गापुरको एउटा पार्टीसँग डिल गर्दाखेरि 20 लाख रुपियाँको सामान आयात गर्न उनले एलसी नखोल्दै त्यो सामानको भाउ घट्यो र त्यसबेला 20 लाख ठूलो रकम थियो, त्यो घाटा भयो। डिल नै क्यान्सल गर्नुपर्छ कि भन्ने उनलाई नलागेको होइन, तर बुबा आत्मारामले सम्झाए, व्यापारमा तलमाथि भइरहन्छ, पार्टीले डिल क्यान्सल गर्ला कि भनेर सोच्ने मौकै नदेऊ, उनीहरूले ताकेता गर्नु अघि नै पैसा पठाइदेऊ, नोक्सान हुनुभन्दा पनि वचनमा अडिक हुनु र अरूको विश्वास कमाउनु राम्रो कुरा हो। उनले त्यो डिलमा घाटा सहे तर डिल तोडेनन्। त्यो विश्वसनीयता कायम राखेकै कारण उनी उक्त पार्टीबाट उनले धेरै पटक काम पाए। त्यो पहिलो डिललाई पशुपति सिकाइका रूपमा लिन्छन् र छोरा अनन्तलाई पनि सम्झाउँछन्, व्यापार व्यवसायमा सबैभन्दा ठूलो शर्त भनेकै विश्वास योग्य हुनु हो। नम्बर क्रन्चर पशुपति मुरारका दूरदर्शी बुबा आत्माराम मुरारकाको घरमा अझ भनौ संयुक्त मारवाडी परिवारमा कान्छो छोराका रूपमा जन्मिए। बुबाले चामल मिल स्थापना गरेका थिए। पशुपतिले सुरुवाती चरणमा त्यसैलाई पछ्याए। पशुपति मुरारका लहानको पशुपति माध्यमिक व्यावसायिक विद्यालयबाट पढाइ सकेर उच्च शिक्षाका लागि काठमाडौँ गए र उनी पारिवारिक व्यवसायमा संलग्न हुन थाले। उनका बुबाले विराटनगर र काठमाडौँमा व्यवसाय विस्तार गरिसकेका थिए। मुरारकाले राजधानीको शङ्करदेव कलेजबाट वाणिज्यमा स्नातक पुरा गरेपछि स्नातकोत्तर कार्यक्रममा भर्ना भए। त्यसपछि केही वर्ष काठमाडौँ बसेपछि उनलाई बुबाले नेपालगञ्ज सर्न आग्रह गर्नुभयो, जहाँ उनले बागेश्वरी आयरन स्थापना गरे। निर्माण क्षेत्रमा विशेषज्ञता हासिल गर्ने प्रयासमा मुरारकाले नेपालगञ्जमा जय मंगल सिमेन्ट स्थापना गरे। त्यसपछि भैरवामा उनले सुप्रिम सिमेन्ट र अर्घखाँची सिमेन्ट स्थापना गरेर आफ्नो सिमेन्ट पोर्टफोलियोलाई बलियो बनाए। आज उनको संस्था जलविद्युत आयोजना, तार उत्पादन, सिमेन्ट फलाम, स्टिल, मल, वनस्पति घिउ, खाद्य तेल र रङ उत्पादनका क्षेत्रमा व्यावसायिक चासो सहितको विविध समूह हो। सधैँ सफलता मात्र हात लागेन, असफलता पनि देखे पशुपति मुरारकाले। आफूले जीवनको सबैभन्दा खराब व्यापारिक निर्णय समाचार पत्र दैनिकमा संलग्न हुनु थियो। ख्याति र प्रतिष्ठा कमाउने इच्छाले मुरारकाले करिब धेरै वर्ष अघि मिडियामा लगानी गरेका थिए, तर 4 वर्षपछि तितो अनुभव बोकेर उनी विदा भए। उनले भन्छन्, मैले प्रकाशन कार्यालयबाट केही गर्न सकिनँ, मैले थाहा पाएँ कि मिडिया कहिले मेरो बलियो रहेन। त्यति बेला गरेको लगानीले आजको पनि मध्यम आकारको उद्योग स्थापना गर्न सकिने उनको भनाइ थियो। उनी सादा जीवनयापनमा विश्वास गर्छन्, शाकाहारी र टिटोटर। उनी संयम र सन्तुलनमा विश्वास गर्छन्, व्यापार बाहेकको समयमा पारिवारिक समयको आनन्द लिने गर्छन्। उनको पारिवारिक विषयवस्तुको कुरा गर्ने हो भने 2 मे 1999 विवाह बन्धनमा बाँधिएका पशुपति मुरारकाको त्यति बेला उमेर लगभग 24 वर्षको थियो। उनको विवाह भारतको बिहार राज्यको पटनाबाट भएको हो। अहिले उनको 2 छोरी र 1 छोरा छन्।
जसमध्ये पशुपति मुरारका छोरा र मुरारका ग्रुपका चौथो पुस्ताका अन्तर्गत अनन्त मुरारकासँग मुरारका ग्रुप अफ कम्पनीको आशा जोडिएको छ। आखिर किन पनि नहोस्, पशुपति मुरारका आफैमा एउटा ठूलो नाम हो र नेपाली बिजनेस वर्ल्डमा यस्तो अवस्थामा पनि यति ठूलो साम्राज्य एक्लै उनले सम्हालिरहेका छन् र यो साम्राज्य भएको मुरारका ग्रुपको उत्तराधिकारीको लागि आशा र भरोसा त भइ नै हाल्छ। बुबा पशुपति मुरारकाका छोरा अनन्त मुरारकाले सुरुवाती समयमा बुबासँग बिजनेसमा काम गर्दा हरेक सानो सानो कुरा या सानो भन्दा सानो काम सिक्नु परेको थियो। र पछि बिजुली बजारस्थित मुरारका ग्रुपको कर्पोरेट भवनमा बाबु पशुपति र छोरा अनन्त सँगसँगैको कोठा सेयर गर्ने गरे र सँगै आइडिया र आइडियोलोजी पनि साट्ने गरे। सँगसँगै बेलायतबाटै पढेर फर्किएका दुई छोरीले पनि उनको काममा साथ दिइरहेका छन्। ग्राफिक डिजाइनिङ पढेकी जेठी छोरीले आफ्नै काम अघि बढाइरहेकी छिन् भने बिजनेस पढेकी कान्छी छोरीले कम्पनीको ट्रेडिङ व्यवसायमा सघाइरहेकी छिन्। नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष पशुपति मुरारका भन्दै गर्छन्, सानोबाट सुरु गरेको जुनसुकै व्यवसायले पनि जत्रो पनि आकार लिन सक्छ, साना गाउँबाट उठेर विश्वभर फैलन सक्छ, यति पुगेपछि अब टुङ्गियो भन्ने हुन्न। त्यसैले पशुपति व्यापारलाई पनि लतकै रूपमा परिभाषित गर्छन्। यस्तो लत जसको कुनै सीमा हुन्न। व्यापारमा पैसा हुन्छ, त्यो पैसाले नयाँ लगानी थप्दै जान्छ, पैसाले बिस्तारै व्यापार बढाउँदै लैजान्छ, आफूसँग जोडिने कामदारहरूका परिवारहरू पनि बढ्दै जान्छन्, उत्पादन उपभोग अनि त्यसैले चलायमान बनाउने क्षेत्रहरू वृहत हुन्छन्, उद्योग धन्दाको विस्तारले देशको आर्थिक वृद्धि हुन्छ। खासमा किसानले खेतमा माना रोपेर मुरी उब्जाएको जस्तै हो व्यापार पनि। हामीले गरेको उत्पादनबाट देशमा विकासको लागि चौतर्फी अवसरका ढोका खुल्छन्, तर व्यापारीलाई नाफा कमाउने वर्ग मात्र भनेर नकारात्मक रूपमा चित्रण गर्ने शैलीलाई भने मन पराउँदैनन् पशुपति। पशुपतिको सोच 60 वर्ष पुगेपछि समाज सेवामा लाग्ने, घुमफिर गर्ने र अहिले गर्न नभ्याएका कतिपय रुचिका काम गर्दै समय बिताउने हो।